नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी धेरै स्वागत गर्दछौँ। दर्शकहरू, आगामी 20 गतेबाट राजधानी काठमाडौँमा नेपाली कांग्रेसको 13औं राष्ट्रिय महाधिवेशन आउँदैछ। 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा देशको सबैभन्दा पुरानो र प्रजातान्त्रिक दल नेपाली कांग्रेस र अहिले सबैभन्दा ठूलो राजनैतिक दल पनि हो, त्यो नेपाली कांग्रेस अब कस्तो बन्ने, त्यसको नेतृत्व र नीति कस्तो हुने भन्ने बारेमा तीव्र बहसहरू सुरु भएका छन्। केही अनुहारहरूले सार्वजनिक रूपमा आफूलाई नेतृत्वका लागि उभ्याइसक्नु भएको छ भने अरू कैयन विषयहरू भर्खरै स्वर्गीय हुनुभएका सभापति सुशील कोइरालाको निधनको जुन 13औं दिनको पुण्यतिथि छ त्यस पछाडि औपचारिक कार्यक्रमहरू हुने भनेर जानकारी प्राप्त भएका छन् र खास गरी अबको नेपाली कांग्रेस कस्तो बन्नुपर्छ यो बारेमा कुराकानी गर्नका लागि हामीले कांग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख, एकजना वरिष्ठ राजनीतिज्ञ तारनाथ राणाभाटलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद यहाँलाई। अहिले जुन सुशील कोइराला बाहेकको कांग्रेस अब छ, यति बेला सुशील कोइराला सभापति हुनुहुन्थ्यो, उहाँको देहावसान भयो। उहाँ बाहेकको नेपाली कांग्रेस अब कस्तो हुन्छ भन्ने चर्चाहरू चलेका छन्, के भन्नुहुन्छ? यो पार्टीको जीवनमा यस्ता धेरै सङ्कटहरू आइपर्छन्, यस्ता शङ्का उपशङ्काहरू हुन्छन्। बिपी कोइरालाको देहावसानपछि त अब नेपाली कांग्रेस नेतृत्वविहीन भयो। अब समसामयिक परिस्थितिमा नेपाली कांग्रेसको नेतृत्व फेरि त्यति बेलाको आन्दोलन नै अर्को थियो नि, राजासित टक्कर लिनुपर्ने एउटा सशक्त जमात थियो पञ्चहरूको राजाको नेतृत्वमा। त्यसको प्रतिकारमा चाहिने उभिनुपर्ने, प्रजातन्त्रको लडाइँ लड्नुपर्ने अवस्थामा उहाँको देहावसान हुँदाखेरि पनि हामी यही ढङ्गको एउटा मनस्थितिमा थियौँ र हाम्रा मित्रहरू बाह्य विदेशीहरू पनि त्यही ढङ्गले नेपाली कांग्रेसलाई कस्तो अवस्था पर्ला एउटा आशंका थियो। तर त्यति बेला बिपीले छोडेर जानुभएका 3 नेताहरू गणेश मानजी, किशुनजी र गिरिजाप्रसादले बिपीले छोड्नुभएको त्यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरेर मुलुकलाई प्रजातन्त्रको दिशामा प्रवेश गराउनु भयो। त्यत्रो ठुलो परिवर्तन भयो, नयाँ संविधान बन्यो। त्यस्तै अहिले भर्खरै एउटा ठुलो काम सम्पन्न गरेर जनताले लेखेको संविधान नेपाली कांग्रेसले नेतृत्व गर्न पायो। त्यो नेपाली कांग्रेसको त्यो ठुलो एसेट सम्पत्ति भएको छ अहिले संविधान आउनु। त्यो काम फत्ते गरेर नेपाली कांग्रेसको सभापतिको देहावसान भयो। त्यसले हामी अलिकति नेपाली कांग्रेसमा विचलन आउने कुरा, अलिकति मनमा धर्मर बनाउने कुरा बेग्लै हो। अब अहिले सम्पूर्ण संवेदनशील अवस्थामा हामी छौँ। तर पनि 13औं महाधिवेशनको अब करिब मध्यभागभन्दा पनि अगाडि बढेर हामी अन्तिम चरणतिर प्रवेश गरिसकेको बेलामा अब त्यो स्थितिलाई नै मनमा लिएर अब बस्ने होइन कि अब सम्हालिएर धैर्यताका साथ धेरै कुराहरूलाई सम्बोधन गर्ने तयारीमा हामीहरू लाग्नुपर्छ। पहिलो त 13औं अधिवेशन नै सम्पन्न गर्ने कुरा हो। 13औं अधिवेशन भनेको हामीले भोलिको कस्तो नेपाल निर्माण गर्ने हो। हाम्रा अगाडिका चुनौतीहरू कस्ता छन्, आन्तरिक वा बाह्य, प्राकृतिक वा मानवीय, अनेक चुनौतीहरू छन् नि। त्यसपछि अरू प्रतिस्पर्धी पार्टीहरूसँग हामीले कस्तो सम्बन्ध राखेर जाने, विदेशहरू छिमेकी भारतसँग हाम्रो सम्बन्ध असाध्यै चिसिएको छ, त्यसलाई कसरी मेन्टेन गर्ने, त्यसलाई कसरी पारस्परिक र हार्दिक सम्बन्धमा परिणत गर्ने। डोनर एजेन्सीहरू भन्नुहोस्, अन्य मित्र राष्ट्रहरू भन्नुहोस्, हाम्रो साख अलिकति गिरेको छ नेपालको, त्यसलाई कसरी चाहिने एउटा विश्वासको उसमा लिएर आउने र नेपालका आगामी दिनहरूमा उनीहरूको भूमिका र उनीहरूको सहयोगलाई अझ परिमार्जित र सशक्त र अझ ठोस बनाउने भन्ने कुरामा नेपाली कांग्रेसले नेतृत्व लिनुपर्छ भन्ने म दावा गर्न चाहन्छु। किनभनेदेखि अघि तपाईँले पनि प्रस्तुत गरिसक्नुभयो नि, हामी सबैभन्दा जेठो पार्टी हो, हामी सबैभन्दा जनताले बढी विश्वास गरेको पार्टी हो, हामी विश्वले रिकग्नाइज गरेको जुनसुकै व्यवस्था हुन्, चाहे ती राजतन्त्रात्मक देशहरू हुन्, ती चाहे गणतन्त्रात्मक देशहरू हुन्, चाहे सैनिक तानाशाहहरूले राज्य गरेका व्यवस्थाहरू हुन्, चाहे कम्युनिस्ट राज्य व्यवस्थाका अन्तर्गतका हाम्रा मित्रहरू हुन्, सबैले
नेपाली काङ्ग्रेसलाई सम्मान गरेको र विश्वास गरेको हाम्रो पार्टी हो। त्यो स्थितिमा नेपाली काङ्ग्रेस कस्तो बनाउने अब भन्ने कुरामा गम्भीरतापूर्वक हामीले सोच्न सकेनौँ भने हाम्रो फेलियरको दिशा असाध्यै नराम्रो र कमजोर भएर अगाडि जान्छ भन्ने मलाई लाग्छ। अहिले जस्तो नेपाली कङ्ग्रेसको नीतिका सन्दर्भमा कुरा गर्दा यो 13औं महाधिवेशन आइसक्दाखेरि कङ्ग्रेसमा चाहिँ खास गरी नेतृत्व लिने मात्रै विषयले हाबी हुन्छ अथवा त्यो विषयले मात्रै प्राथमिकता पाउँछ, नीतिका बारेमा केही पनि बहस हुँदैन। हिजो बीपी कोइरालाले एक सन्दर्भमा प्रस्तुत गरेको समाजवादको सन्दर्भलाई आज पनि ल्याएर जोडिन्छ। आज विषय धेरै फरक भइसकेका छ, गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेका छौँ। यसका सन्दर्भमा समयानुकूल यसको परिवर्तन नीति के बनाउने भन्ने सन्दर्भमा जानुपर्छ कि पर्दैन? होइन, स्वयं प्रजातन्त्रकै बारेमा भन्नुहोस् न, राष्ट्रियताकै बारेमा अहिले प्रश्न खडा भइरहेको छ नि। यस्तो दुर्भाग्यपूर्ण परिस्थितिमा हामी छौँ, भारतले जानेर वा नजानेर किन त्यो नीति लियो? हाम्रो मधेस आन्दोलनको साथसाथ भारतीय नाकाबन्दी बन्द भयो नि, त्यसले सबभन्दा ठुलो घाटा हाम्रो मित्र, छिमेकी मित्र भारतलाई पर्यो। अहिले प्राइमेरी स्कुलमा जानुहोस्, गाउँको रिमोट एरियाका प्राइमेरी स्कुलमा पनि जानुहोस्, यो सहर बजारका मात्रै होइन, हरेक विद्यार्थी सानो 2 कक्षादेखि माथिको हरेक विद्यार्थी भारतप्रति असन्तुष्ट छ। नाराहरू के लेखिए भित्तामा, के बालकहरू कराइरहन्छन्, बालबालिकाहरू, त्यो त सबैलाई ज्ञान छ नि, म त्यो शब्द यहाँ उच्चारण गर्न चाहन्न। तर त्यो अब 70 वर्षको सक्रिय जीवन बिताउने एउटा बालक बालिका जुनसुकै फिल्डमा काम गरोस्, राजनीति मात्रै होइन, समाजका हरेक मुलुकको हरेक मजदुरी नै गरोस्, तर त्यसको दिमागमा एन्टी इन्डियन सेन्टिमेन्ट छ। अहिले त्यसलाई कसरी इरेज गर्ने हामीले र भारतले? यस्तो स्थितिमा देश फँसेको छ क्या अहिले। विश्वासको सङ्कट हर क्षेत्रमा, मैले अघि पनि सङ्केत गरिसकेँ, छिमेकसँग, डोनर एजेन्सीहरूसँग, मित्र राष्ट्रहरूसँग विश्वासको सङ्कट छ। यही मुलुक निर्माण गर्नका निम्ति प्रजातन्त्रका मेरुदण्ड मानिने हरेक पार्टीहरू एक आपसमा विश्वासमा बाँधिएका छैनन्, विश्वासको सङ्कट त्यहाँ छ। हरेक पार्टिकुलर पार्टीलाई हेर्नुहोस्, त्यहाँ गुट छ, उपगुट छ, समूह छ, उपसमूह छ, तिनीहरू आपसमा विश्वासको उसमा बाँधिएका छैनन्, बन्धनमा बाँधिएका छैनन् भनेपछि जात जाति धर्म संस्कृति पहाड मधेस तराई कोही पनि के एउटा अविश्वासको चाहिने बडो डरलाग्दो भुमरीमा हामी फँसेका छौँ। त्यसलाई विश्वासको चाहिने परिस्थितिमा वातावरणमा कसरी लिएर आउने र बीपी कोइरालाले भने जस्तो राष्ट्रिय एकता र मेलमिलाप भनेको त्यो विश्वासको आधारमा निर्माण हुने हो नि। एकता र मेलमिलाप भनेको त आपसमा विश्वास हुनु पर्यो। त्यो विश्वास भनेको तपाईँले भनिहाल्नुभयो, हाम्रो परिवारसित हामीले अब गर्न सक्नुपर्छ, किनभनेदेखि मुलुक नयाँ परिस्थितिमा प्रवेश गरिसकेको छ, गणतन्त्र छ, संघीयता छ, होइन? हाम्रो प्रजातन्त्रको परिभाषा, हाम्रो समाजवादको परिभाषा, हाम्रो राष्ट्रिय एकता र मेलमिलापको परिभाषा पनि पुनर्व्याख्या हुनु पर्यो। कोसित मेलमिलाप? हिजो बीपी जिउँदो हुँदा र उहाँले त्यो नीति प्रतिपादन गर्दा मुलुकमा 2टा शक्ति थिए, होइन? एउटा परम्परागत शक्ति थियो, एउटा पपुलर फोर्स हामी थियौँ। त्यसको बिच अहिले त त्यो परम्परागत शक्ति त छैन। अहिले त पपुलर फोर्सहरू धेरै छन्, विचारका आधारमा सङ्गठित भएका चाहिने साना वा ठुला, मुलुक सञ्चालनमा योगदान पुर्याउने, संसदमा प्रतिनिधित्व गर्ने, राष्ट्रिय जीवनको चाहिने प्रतिनिधित्व गर्ने, होइन? तिनीहरूलाई एकता र मेलमिलापको उसमा कसरी गाने? नेपाली काङ्ग्रेसको अगाडि भएको सबभन्दा त्यसबारे विचार विमर्श तपाईँको चाहिँ कङ्ग्रेसभित्र एकदमै कमै हुने गरिरहेको छ। जस्तो अहिले तपाईँसित बोल्दा अहिले जनता जनार्दन हो नि, जनता जनार्दनसित बोल्दा मैले चाहिने 13औं अधिवेशनको मुखमा आएर झुटो बोल्नु हुँदैन। परामर्श नै भएको छैन, पुरै भुत्तै भइरहेछ वैचारिक दृष्टिकोणले एक हिसाबले काङ्ग्रेस। 12औं अधिवेशन उतातिर नजाउँ, 12औं अधिवेशनको जस्तो काङ्ग्रेस 13औं अधिवेशन पछिको काङ्ग्रेस हुनु हुँदैन। 12औं अधिवेशनमा त हामी आन्तरिक हाम्रो पार्टीभित्रको प्रजातन्त्रमा नि हामी फेल भएको होइन। यावत कुराहरू 1 2 3 4 5 6 गन्दै जानुहोस्। हामीले चाहिँ हाम्रा प्रतिस्पर्धी पार्टीहरूलाई आफ्नो विश्वासको छाता मुनि लिन सकेनौँ, अन्तर्द्वन्द्वहरू कायम रहे। हामीले बुझाउन सकेनौँ देशलाई, हामीले बुझाउन सकेनौँ यावत यहाँ देशमा भएका यावत जात जाति भाषा भाषीहरूलाई, हामीले बाँध्न सकेनौँ भूगोललाई, हिमाल पहाड तराईको पारस्परिक निर्भरताका बन्धनहरू छन् नि, हाम्रो चाहिँ ऐतिहासिक गौरवका विषयहरू छन् नि, धार्मिक सहिष्णुता यहाँ कहिले बिग्रिया थियो, सामाजिक सद्भाव कहिले बिग्रिया थियो,
जातीय एकताहरू र चाहिने यो मित्रभावहरू कहिले बिग्रिएको थियो र त यसको नेतृत्व गर्न अथवा यसलाई चाहिँ सम्हाल्नका लागि नेपाली कांग्रेसको यो नेतृत्व यस अगाडिका नेतृत्व पङ्क्तिमा बस्ने मान्छेहरू विफल भए। हामीहरू विफलताको दिशामा गयौँ, विफल भइसकेका छैनौँ, सम्हालिन सक्ने अझै समय छ। एउटा के भयो भनेदेखि हामीले पहिलो पुस्ता त गुमायौँ नि। पछिल्लो अवस्थामा बिपीदेखि लिएर पछिल्लो अवस्थामा दिवंगत हुने कृष्णप्रसाद भट्टराईसम्म, त्योभन्दा अगाडि गिरिजा उभिनु भएको होइन, कृष्णप्रसाद भट्टराईको देहावसानसँगै पहिलो पुस्ता जसले मुलुकलाई प्रजातान्त्रिकरणको त्यो राणासित लड्दै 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 आएर हिजोसम्म 46 सम्म गणतन्त्र लिएर आइन्जेलसम्म 63 को नेतृत्व गर्नुभयो। अस्ति भन्नु होइन, अस्ति राजतन्त्र चाहिने समाप्त भएसम्म नेतृत्व गरेका थिए हामीले हो नि, तिनी हाम्रा पहिलो पुस्ताकाले हो नि। अकस्मात त्यो पुस्ता चाहिने हामीसितबाट अब ओझेल भयो, हामी सम्हालिन सकिएनौँ र दोस्रो पुस्तामा नेतृत्व सर्यो र त्यो नेतृत्वको पहिलो चाहिने उपभोग कसले गर्यो? सुशील कोइरालाले गर्नुभयो। त्यसपछि क्रमशः अरू साथीहरू हामीहरू आयौँ होइन। तर 12औं अधिवेशनले जस्तो सन्देश दिनुपर्ने हो, यो मुलुकलाई जस्तो नेतृत्व दिनुपर्ने हो, यो मुलुक सञ्चालनका निमित्त जिम्मेवारी बोकेको नेपाली काङ्ग्रेसलाई जस्तो नीति अहिले तपाईँले प्रस्तुत गरेको छ, कस्तो नीतिले मुलुक निर्माण गर्ने हो, अघि मैले भनिसकेँ नि, आन्तरिक व्यवस्थापनका निम्ति हामी नेपाली काङ्ग्रेसले अरू मित्रहरूसँग, अरू प्रतिस्पर्धी पार्टीहरूसँग वा नागरिक समाजहरूसँग, बुद्धिजीवीहरूसँग, अन्य राज्यका सम्पूर्ण क्षेत्रमा अवस्थित यहाँको चाहिने जुन जनशक्ति छ त्योसित र मित्र राष्ट्रहरूसित, तत्कालका छिमेकीहरूसित वा अरू डोनर र मित्र राष्ट्रहरूसितको सम्बन्ध कसरी लिएर जानुपर्ने, कसरी विकसित गरेर लिएर जाने र कसरी अझ प्रभावकारी बनाउनु पर्ने परिवर्तनका लागि, मुलुकको यावत परिवर्तनका लागि हामीले त्यतातिर 12औं अधिवेशनमा त सोच्नै सक्दैनौँ। एउटा कुरा चाहिँ के भने जस्तो नेपाली कांग्रेसले अहिले जे नीति अख्तियार उसले गरिराखेको छ, जे गरिराखेको छ, त्यो चाहिँ उसको आफ्नो खास आन्तरिक जुन खालको नीति छ, त्यो नीति विपरीत ऊ काम गर्यो जस्तो यहाँले अघि भन्नुभयो। विपरीत भनेर चाहिँ घोषित रूपमा विपरीत होइन, जानेर विपरीत होइन, व्यवस्थापन गर्न नजानेर, नेतृत्व क्षमताको अभावले गर्दा र कलेक्टिभ लिडरसिप दिने सोच कि म एक्लो अबको नेपालमा, अबको नेपाली काङ्ग्रेसमा वा अबको परिस्थितिमा एकल नेतृत्व, चाहे त्यो राज्य सञ्चालनका गतिविधिमा होस् अथवा पार्टी सञ्चालनका गतिविधिमा होस्, अब कामयाब हुँदैन, फलदायी हुँदैन। यत्रो तीव्र प्रतिस्पर्धा छ नि जताततै। एकातिर भने त्यसमा त चाहिँ तपाईँको व्यवहारिक र वैज्ञानिक ठहरिनु पर्यो प्रतिस्पर्धामा, होइन, चुस्त ठहरिनु पर्यो। अर्कोतिर द्वन्द्वमय परिस्थिति नेपालको, त्यसलाई तपाईँ सानोतिनो हृदयले, सङ्कुचित भावनाले, सत्ता र स्वार्थपूर्तिको हिसाबले मात्रै तपाईँ काम गर्न थाल्नुभयो, नेपाली काङ्ग्रेस काम गर्न थाल्यो भने मधेसमा लागेको आगो निभाउन सक्ने क्षमता रहन्छ वा जात जातमा बढ्दै गएको चाहिने एकअर्काप्रतिको ईर्षा, द्वेष, घृणा वा धर्मका प्रतिको यो चाहिने अहिले बोलेको आगो भन्नु न, यसलाई निभाउन सकिन्छ? सकिँदैन। त्यसैले संघीयताको सन्दर्भमा, धर्म संस्कृतिका सन्दर्भमा, जात जातिका सन्दर्भमा जुन प्रकारको तपाईँले निकै भाषा प्रयोग गरौँ कि आगो दन्किएको छ, विमतिहरू, असहमतिहरू, मनहरू फाटेका छन्, त्यसलाई एक बनाउने सन्दर्भमा नेपाली कांग्रेस एउटा राष्ट्रिय पार्टी हो, अहिले पनि सबभन्दा ठुलो पार्टीको रूपमा उसलाई पठाएका छन्। नेताहरूले किन सकेनन्? ती मुद्दा जस्तो धर्म संस्कृतिको रक्षाको कुरादेखि लिएर तपाईँको संघीयताको सन्दर्भमा पनि कांग्रेसका आम कार्यकर्ताहरू के भन्छन्, यसका बारेमा कांग्रेसका आम कार्यकर्ताहरूको निर्णय अथवा उहाँहरूको सुझावै नलिकन खास नेतृत्वले निर्णय दिनुभयो र हाम्रो आधार आज अर्कै भइराखेको छ। हाम्रो आधार पोलिटिकल्ली एउटा पार्टीको हिसाबले हाम्रो आधार हिजो बीपी कोइरालादेखिका नेताहरूलाई सम्झनुहोस्, उनीहरूको मुलुक निर्माण गर्ने भिजनलाई सम्झनुहोस्, उनीहरूको चरित्रलाई, उनीहरूको छविलाई सम्झनुहोस्। मौका पाउँदा व्यक्तिगत स्वार्थका निमित्त समय उपयुक्त गरेनन् कुनै नेताले, गन्दै आउनु न अस्तिसम्मको, होइन? मौका पाउँदा यो जात र ऊ जातलाई झगडा गराएर आफ्नो स्वार्थ सिद्धि वा आफ्नो कुनै आफ्नो मित्र, आफ्नो मालिक भन्नु न, अझ म त मित्र भन्दा पनि आफ्नो मालिकको स्वार्थपूर्ति कस्तो भइसक्यो भने संसार नै जेल्यो नि, ग्लोबल भिलेज हो नि अहिले त। नेपालको राजनीति वा राज्य सञ्चालन वा पार्टी सञ्चालनमा हामी मात्रै छौँ, होइन, अदृश्य शक्तिहरू पनि हामीभित्र छन्। यो कुरा यो सत्यलाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ आफ्नो मूल्याङ्कन गरेर भोलि 13औं अधिवेशन
पछिको नेपाली काङ्ग्रेस कस्तो बनाउने, चुनौतीहरूलाई कसरी फेस गर्न सक्ने सक्षम बनाउने, कसरी अर्काको आँखामा नेपाली काङ्ग्रेस हो भन्ने खालको निर्णय लिनु पर्थ्यो। तपाईँको विचारमा जस्तो अहिले तपाईँ पूर्व महामन्त्री पनि यो पार्टीको हुनुभयो, पार्टीका तर्फबाट एउटा 3वटा निकाय मध्ये एउटा व्यवस्थापिकाको नेतृत्व पनि गरिसक्नु भएको छ, देशको एउटा पुरानो चर्चित राजनीतिज्ञ हो तपाईँ। यो अहिले तपाईँ, मैले यो किन जोडेँ भने अहिले तर यी पछिल्ला 12औं अधिवेशन 11औं अधिवेशनका यताका सन्दर्भमा तपाईँको रोल चाहिँ निर्णायक थिएन, त्यहाँ एउटा चाहिँ सहयोगी अथवा समर्थकका रूपमा तपाईँ सल्लाह सुझाव मात्रै तपाईँको रह्यो। त्यही भएर म तपाईँबाट के जान्न चाहौँला भने नेपाली कङ्ग्रेस यी दिनहरूमा के विषयमा चुक्यो र अब उसले सुधार गर्नुभयो। तपाईँले 13औं महाधिवेशन पछाडि पहिलेको भन्दा भिन्न तरिकाले जानुपर्छ भनेर भन्नुभएको छ नि, चुक्यो कहाँ मुद्दाहरूमा र तपाईँको चाहिँ अब त्यो नेपाली कङ्ग्रेस हुनुपर्ने के हो? म तपाईँसितै कुरा गर्न चाहन्छु। बिपी कोइरालालाई हेर्नुहोस् र आफूलाई हेर्नुहोस्, तपाईँ नाति पुस्ता हो नि होइन। बिपी कोइराला आफैमा सर्वज्ञ हो, एक्लै बहुआयामिक हो, एक्लै बहुचर्चित हो, एक्लै बहुपरिचित हो, एक्लै 7 समुद्र पारी पनि बिपी कोइरालाले चिन्थे होइन। तर त्यो एक्लो मान्छेले पनि असाधारण क्षमता भएर असाधारण क्षमता भएको त्यस्तो व्यक्तित्वले पनि पार्टी सञ्चालन सानो कुरा, मुलुक सञ्चालन अझ ठुलो कुरा, संसारसँगको आफ्नो विश्वसनीयता र क्षमताको प्रदर्शनका लागि साथीहरूलाई सँगै लिएर आफूसँग टोटली असहमत छ भन्ने जान्दै पनि उसलाई आफ्नो एउटा वैशाखी मानेर हिँड्ने एउटा साहस थियो, विश्वासमा बाँध्ने एउटा कला थियो एक्लैमा। तर त्यसको क्षतिपूर्ति अब हामीले चाहिने मिलेर गर्न सकेनौँ भने नेपाल जस्तो उहाँ त आफ्नो पार्टीको मात्रै होइन, एउटा सन्दर्भ छ। प्रधानमन्त्री भएर भारत भ्रमण गर्न जाँदाखेरि विपक्षी दलका नेता तुलसी गिरीलाई यो केशरजंग रायमाझीले घरमा बोलाएर 10,000 दिनुभयो। उहाँले अनपेक्षित रूपमा 10,000 मलाई किन दिनुभयो मैले त सोचेकै थिएन भन्दा, अब त म भारत जाँदा तपाईँले यहाँ मेरो भयङ्कर विरोध गर्न नारा जुलुस लगाउन तपाईँलाई खर्च चाहिन्छ, त्यही भएर दिया त्यसो गर्नुभयो तपाईँले भने म देशका लागि राम्रो काम गर्छु। हेर्नुहोस् हो, बिपी कोइरालाको त्यो चरित्र र कृष्णप्रसाद भट्टराई मनमोहनजीको घर भाडा तिरिदिने, मनमोहनजीलाई पकेट खर्च दिने, अहिले पनि साक्षी हुनुहुन्छ हामीसँग आँखा देखेर। विपक्षीलाई प्रजातन्त्र भनेको राजालाई फालेर फेरि राजा हुने होइन नि, एउटा चाहिने कम्युनिस्ट तानाशाहलाई फालेर राजा अर्को तानाशाह हुने होइन नि, एउटा सैनिक तानाशाहलाई फालेर अर्को तानाशाह पपुलर तानाशाह हुने होइन नि। त्यसका निम्ति विरोधी पक्ष सबल चाहिन्छ, खरो चाहिन्छ। तर आज कङ्ग्रेसभित्र अर्को पार्टीको होइन आफ्नै पार्टीका पनि योग्यता क्षमता भएका मान्छेलाई सकेसम्म मार्जिनलाइज गर्ने हो, त्यो रोगबाट मुक्त हुने। त्यसो तपाईँ जस्ता थुप्रै नेताहरू कामविहीन भए, भूमिकाविहीन भयो नि होइन, एसेट हो नि तपाईँहरू कङ्ग्रेसको होइन, देखिने भूमिकामा हामीहरू रहेनौँ होइन। मैले त्यो बेला अलिकति सङ्कुचित धारणा लियो, अनुदार सोच लियो, प्रतिस्पर्धामा आन्तरिक प्रतिस्पर्धा वा जेनरल जनताको तहमा पनि प्रतिस्पर्धा, विरोधी पार्टीहरूको आँखामा पनि प्रतिस्पर्धामा उत्रन नसक्ने क्षमता भएका मानिसहरू वा नेताहरू वा जिम्मेवारीमा रहेकाहरूको क्रियाकलाप त्यही हुन्छ। यही सन्दर्भलाई म फेरि जोड्नेछु। दर्शकहरू, नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख, वरिष्ठ एकजना राजनीतिज्ञ तारानाथ राणाभाटसँग उहाँका व्यक्तिगत अनुभव, नेपाली कङ्ग्रेसको अबको राजनीति लगायत विषय जोडेर कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाटसँग नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशन र मुलुकको समसामयिक राजनीति विषय जोडेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ। यो ब्रेक अगाडि हामी तपाईँसँग कुराकानी गरिरहेका थियौँ कि नेपाली कङ्ग्रेस कहाँनिर चुक्यो र अब उसले सुधार गर्नुपर्ने बाटोका सन्दर्भमा यहाँले चुकेका सन्दर्भहरू केही कोट्याउनु भयो। अब नेपाली कङ्ग्रेसलाई आजको समय अनुकूल बनाएर लैजानका लागि, सैद्धान्तिक हिसाबबाट मजबुत बनाउनका लागि नेपाली कङ्ग्रेसले तय गर्नुपर्ने अबको बाटो चाहिँ के हो? त्यसका लागि नेपाली कङ्ग्रेसका नेताहरू योग्य छन् छैनन्, के हो?
होइन नेपाली काङ्ग्रेसका नेताहरू योग्य र अयोग्य भन्ने बित्तिकै म पनि त्यही उमेर समूहको हो होइन। त्यही शैक्षिक योग्यताहरू समान शैक्षिक योग्यताका हामीहरू छौँ। समान अनुभव, समान जेल, समान दुःख, समान कष्ट छ। त्यसैले चाहिँ यो अज्ञ छ र यो अज्ञ होइन। कलेक्टिभली हामीहरू अगाडि बढ्न सक्यौँ, आफ्नो योग्यताको प्रदर्शन भयो। होइन इन्डिभिजुअल्ली हामी जान थाल्यौँ, त्यसपछि नेपाली काङ्ग्रेस मैले अघि नै निवेदन गरिसकेँ फेलियरको दिशामा हामी जान्छौँ र हामी असान्दर्भिक भएर जाने सम्भावना धेरै रहन्छ। किनभने मुलुकको चुनौती, मुलुकका सामु विद्यमान चुनौतीहरूलाई हामीले पहिचान गर्न सकेनौँ। ती चुनौतीहरूलाई सामना गर्ने आन्तरिक वा बाह्य सामना गर्न सक्ने हामीले नीति र कार्यक्रमहरू अब अख्तियार गर्न सकेनौँ। ती नीति र कार्यक्रमहरूलाई क्यारी आउट गर्ने कलेक्टिभ लिडरसिप, सभापति भनेको त फर्स्ट एमङ इक्वेल, त्यो कलेक्टिभ लिडरसिपलाई चाहिँ हामीले क्रिएट गर्न सकेनौँ र त्यसलाई विश्वासका साथ, इमान्दारीका साथ नैतिक बाहन बनेर अगाडि बढ्न सकेनौँ भने अब मुलुकमा जस्तो किसिमको समस्याहरू छन् तिनलाई त हामीले समाधान गर्न सक्दैनौँ। हेर्नुहोस्, मुलुकको पुनर्निर्माण, समग्र परिस्थितिमा पुनर्निर्माणको आवश्यकता छ। प्रकृतिले हामीलाई नै हान्यो महाभूकम्पले होइन। मानवीय चाहिने मानव हामी मान्छेले राजनीतिक पार्टी वा व्यक्ति वा कसैले अनि जात उसले सिर्जना गरेका द्वन्द्व र झगडाहरू, मानवीय क्षतिहरू, अरू सङ्कटहरू यथावत छन्। तिनलाई सम्बोधन गर्नु छ, तिनलाई मिलाउनु छ। नयाँ संविधान आएको छ, त्यसको सफल कार्यान्वयन गर्नु छ। सफल कार्यान्वयन भनेको संविधान लेख्दैमा हुने होइन, त्यसको कार्यान्वयनको निम्ति आवश्यक पर्ने कानुनहरू, ऐन नियमहरू कस्तो निर्माण गर्ने हो, कति उदार हुनुपर्ने हो र कति चुस्त हुनुपर्ने हो। सामान्य संविधान लेखे जस्तो गरेर त भएन। संविधान यद्यपि त्यो संविधान पाएकोमा हामी गर्व छ। किन गर्व छ भने त्यो नेपाली जनताको हातमा आएको छ। नेपाली जनताका हातमा आउने सम्पत्तिलाई चाहिने कुनै न कुनै ढङ्गले अल्झाइराख्ने जुन भित्री बाहिरी षड्यन्त्रहरू थिए त्यसलाई चिरेर यो संविधान त आयो नि। त्यसलाई त हामी संशोधनले सबैभन्दा राम्रो बनाउन पनि सक्छौँ। त्यसैले यस्ता अनेकन चुनौतीहरू छन् राज्यको, अर्थात् हरेक कुरामा मुलुकलाई पुनर्निर्माण गर्नु छ। आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, जातीय सद्भावहरूदेखि लिएर विद्यमान सम्पूर्ण ढङ्गका द्वन्द्वहरू र बिग्रिएको अर्थतन्त्र। हेर्नुहोस् त अहिले राज्यको अर्थतन्त्र एकातिर छ फेलियर हुँदैछ, कमजोर हुँदैछ, अर्कोतिर हामी तस्करी, कालाबजारी, माफिया तन्त्र, कमिसनखोरहरूले प्यारल अर्थतन्त्र चलाउने यो 5 वर्षको अनुभव छ कि छैन हामीसित? हो, यसलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ? यसलाई कसरी एउटा चाहिँ अनुशासनको गिरावट मुलुकमा विद्यमान भएको दण्डहीनतालाई, बढ्दै गएको राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण यो ग्राउन्ड रियालिटी हो कि? सिद्धान्तनिष्ठ नेता भएर पनि आफूले गल्ती नगर्दा पनि अरूको गल्तीलाई चाहिँ रोक्न सक्नु भएन होइन तपाईँको स्वर्गीय सभापतिले? मित्र, उहाँ त सरल सोझो मान्छे हो। आफूले गल्ती सोझो मानिसलाई केही खराब आन्तरिक बाह्य प्रेरणाले आफ्नो स्वार्थ पूर्तिको साधन बनाउँदाखेरिको गति हो यो। अरू थुप्रै नेता अहिले पनि नेपाली कङ्ग्रेसमा अलिकति तपाईँको चाहिँ सरल जिन्दगी जिउन सक्ने र जनताप्रति उत्तरदायी हुने, आफ्नो निजी स्वार्थका लागि कम त्यस्तो देखिएका नेताहरू हुनुहुन्छ। जस्तो तपाईँ पनि त्यस्तै देखिनुहुन्छ, पहिला ठुलो भूमिकामा हुनुहुन्छ। कुरा हो केबी गुरुङ जस्ता तपाईँ जस्ता नेता चाहिँ किन भूमिका विहीन हुनुभयो? अरू चाहिँ जो चाहिँ भनौँ न एउटा गुटुपुगुट बनाउन सक्ने, स्रोतको परिचालन गर्न सक्ने यस प्रकारका नेताहरू माथि आउने परिस्थिति त्यही गलत स्वार्थका कारण स्कुलिङको कुरा आउँछ क्या। घरबाट पनि हामीले तालिम त्यही पायौँ, शिक्षा त्यही पायौँ, पार्टीबाट पनि त्यही पायौँ। बिपी कोइरालाका काखमा रहेर राजनीति सिक्नु सानो कुरा होइन। सुमणजी, सूर्यबाबु, गणेश मानजी, किशुनजी, गिरिजाप्रसाद कोइरालाको सँगसँगै रहेर चाहिने राजनीति गर्न पाउनु सानो भाग्यको कुरा होइन। तर हामी यस्ता धेरै हजारौँ साथीहरू थियौँ, तीमध्ये थोरै मात्रै त्यो आदर्शमा, त्यो नैतिकतामा, त्यो सिद्धान्तमा, त्यो अडानमा होइन, त्यो जीवन पद्धतिमा तपाईँले भने जस्तै त्यो जीवन पद्धतिमा अडिन सकेका छन्। तर अहिले के हो भने मुलुक एउटा नयाँ युगमा छ क्या। कम्पेरिटिभली अहिले धेरै पढे लेखेका मानिसहरू। म जोड्न चाहे तपाईँको विचारमा चाहिँ कङ्ग्रेसमा आफ्नो कार्यकर्ताहरूलाई स्कुलिङ गराउने अथवा प्रशिक्षण गराउने अथवा सैद्धान्तिक ज्ञान दिने, त्यो आदर्शमा हिँडाउने खालको विषय
कमजोर बन्दै गएको छ। हो मान्छेहरू त। सम्पत्ति, यही भएर साधन, आर्थिक विषयलाई प्रायोरिटी दिएर देश जुनसुकै अवस्थामा जाओस् अथवा मुलुक जहाँसुकै होस् भन्ने हिसाबको परिकल्पना गरेर पार्टी कब्जा गर्ने, जसरी नेतृत्वमा आउने, अनेकन हदकण्डा अपनाउने, राज्यलाई प्रयोग गर्ने हो। त्यो संस्कृति क्या त्यो पोलिटिकल कल्चरमा हामी। तर तपाईँलाई चाहिँ त्यस्तो आदर्शमा तपाईँ कायम रहेको, अथवा मैले अरू केही नेताहरूको पनि नाम लिएको थिएँ, कायम रहेको भए पनि तपाईँलाई चाहिँ परिवर्तनलाई स्वीकार नगरेका कारणले गर्दा भूमिकाबाट वञ्चित हुनु परेको भन्ने पनि मान्छेहरू भन्छन् नि। होला, अब त्यो सङ्कुचित मानसिकताका आधारमा गरिएका क्रियाकलापहरूले धेरै साथीहरू यता र उता भयो होइन। नीति निर्माणमा भन्नुहोस्, सरसल्लाहमा भन्नुहोस्, कुनै काममा भूमिकाविहीन बनाउन खोज्दाको परिणति त अहिले रोएर पाऊँ न हाँसेर पाऊँ जस्तो भएको छ नि हामीलाई होइन। 13औं अधिवेशनको अन्तिम चरणमा हामी छौँ। हाम्रो नीति के हो, हाम्रो भोलिको चुनौती के हुन्, त्यसलाई सम्बोधन गर्ने तौर तरिका के हो, प्रतिस्पर्धी पार्टीहरूसँग हामी के गर्दैछौँ, मुलुकमा यावत अघि नै मैले भनिसकेँ यावत द्वन्द्वहरू छन्, द्वन्द्वमय परिस्थितिमा आगोको भुमरीमा देश छ, बाह्य संसारको विश्वास गुमाइसकेको स्थितिमा पनि अझै सङ्कुचित मानसिकता लिएर, सानो चित्त लिएर, सम्पूर्णलाई पन्छाएर म एक्लो घोडा चढेर चाहिने म फर्स्ट हुन्छु, एक्लो घोडा दौडाएर, त्यो त होइन नि। तपाईँले धेरै पार्टीहरूसित नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गरेर पहिलो हुनु छ। पार्टीभित्रका धेरै व्यक्तिगत योग्यता भएका, क्षमता भएका, अनुभव भएका, शिक्षा भएका त्यस्ता छन् नि। अहिले तपाईँको सन्दर्भ हेर्नुभयो नेपाली काङ्ग्रेसमा दुईवटा, नेपाली काङ्ग्रेसको दोस्रो पुस्ता र तेस्रो पुस्ता तपाईँहरूको पुस्ता छ। र यो अहिलेको जस्तो यो अहिले जुन खालको परिस्थिति बनेको छ, सबभन्दा पहिला फर्स्ट म्यानको रूपमा चाहिँ नेतृत्वमा नपुगिकन यो भनौँ न एक हिसाबले भन्ने हो भने कङ्ग्रेसलाई कस्तो बनाउने भन्ने सन्दर्भमा चाहिँ निर्णय गर्न सक्ने स्थिति बन्दैन। अब नेतृत्वको कुरा आइराखेको छ। नेतृत्वमा अहिले खास गरी दुईजना व्यक्ति नेता बन्नका लागि अथवा सभापति बन्नका लागि अगाडि आफूलाई उम्मेदवारी प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ, रामचन्द्र पौडेल, शेरबहादुर देउबा। अब यस्तो अवस्थामा चाहिँ कङ्ग्रेसको नेतृत्व कस्तो हुनु पर्यो जस्तो लाग्छ तपाईँलाई? म त यसको दुईवटा पक्ष छ। एउटा नेतृत्व, अर्को नेतृत्व निर्माण गर्ने आधार। नेतृत्व निर्माण गर्ने आधार भनेको हाम्रो महाधिवेशन हो, अर्थात् महाधिवेशनका प्रतिनिधिहरू। त्यो महाधिवेशनमा अहिले सौभाग्य भन्नुपर्छ, दोस्रो पुस्ताका अनुभवले खारिएका, योग्यताले खारिएका, मुलुकको समग्र परिस्थिति चिनेका र बाह्य संसारबाट एउटा ज्ञान लिएकाहरूको एउटा समूह छ। अर्को पढे लेखेका, नयाँ युगलाई चिन्न सक्ने नयाँ तेस्रो पुस्ता क्या, पढे लेखेको एउटा पुस्ता छ। यो दुईटाको व्यवहारिक फ्युजनलाई मिलाएर नेपाली काङ्ग्रेसको केन्द्र निर्माण गर्न सक्यौँ भने त्यो युग सापेक्ष हुनेछ। त्यसका निम्ति हामीले कुनै क्राइटेरिया बनाएर, कुनै नियम बनाएर, कुनै गरार गर्न सक्ने होइन। त्यो त आफ्नो विवेकमा, पार्टीका कार्यकर्ताहरूको विवेकमा, दुवै पुस्ताको विवेकमा, दुवै पुस्ताका कार्यकर्ता के नेपालको भू राजनीतिक स्थिति, यसको आर्थिक सामाजिक अवस्था र भोलिको नवनिर्माण गर्नुपर्ने तपाईँको विचारमा आज चित्र नेपाली कङ्ग्रेसमा कायम रहेको दोस्रो पुस्ता र पहिलो पुस्ता अहिले कायम रहेको जुन तपाईँको चाहिँ तपाईँको जेनेरेसनको पुस्ता जो नेतृत्व लिन खोज्दैछ युवा पुस्ता भनेर जो 30-40 को हाराहारी, 30 देखि 40-45 सम्मको हाराहारीको मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूका बीचको फ्युजनले कङ्ग्रेसको नेतृत्व बनाउनुपर्छ, एकदम बनाउनुपर्छ। अन्यथा तपाईँको भोलिको नेपालको प्रतिनिधित्व गर्न सक्दैन है नेपाली काङ्ग्रेसले। एउटा लिडरसिपलाई परिमार्जित लिडरसिप, जसरी त्यो भने जस्तो बस कस्तो आइराखेको छ भने जस्तो युवा पुस्तामा हस्तान्तरण हुनुपर्छ भन्ने एउटा कुरा छ होइन। अब त्यो त स्वाभाविक माग हो, हुनु पनि पर्छ। तपाईँ भन्नुहुन्छ फ्युजन गर्नुपर्छ दुईटै पुस्ता, कुन तरिकाले त्यस्तो गर्ने? होइन, त्यसको निम्ति त मैले भने नि सबभन्दा ठुलो महाधिवेशनमा आएको हरेक प्रतिनिधिको एउटा विवेक छ, हरेक प्रतिनिधिको चाहिने एउटा अनुभव छ, हरेक प्रतिनिधिको एउटा दृष्टिकोण छ भोलिको नयाँ नेपालको निर्माणको, र चुनौतीहरूलाई उसले चिनेको छ ग्रास रुटमा रहेर, बुझ्नु होइन? धरातलीय यथार्थ मुलुकको के हो दुवै पुस्ताले चिनेको छ, र भोलिको पुस्ता
नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने पुस्ता हो। भोलि त्यहीँबाट बिपी कोइराला जन्मनुपर्छ, त्यहीँबाट कृष्णप्रसाद भट्टराई गणेश मान्जीहरू जन्मनुपर्छ होइन। त्यो पुस्ताले पनि बडो धैर्यताका साथ इमान्दारीपूर्वक नेपालको राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छौँ नि हामी, सबभन्दा ठुलो कुरा राष्ट्रिय एकता र मेलमिलापको मर्मलाई बुझेर त्यस्तै हाम्रो पुस्ताले पनि भोलि हस्तान्तरण गर्नु छ। आज मिलेर यो त सङ्क्रमण काल हो क्या, दुवै मिलेर गर्नुपर्ने सङ्क्रमण काल। सबै पाको पुस्तालाई बिदा गर्ने पनि होइन, सबै नयाँ पुस्तालाई मात्रै ल्याउने पनि होइन, बात गर्ने पनि होइन, नयाँ पुस्तालाई टोटल बात गर्ने पनि होइन, पुरानो पुस्तालाई टोटल बात गर्ने, कसैलाई पनि बात नगरिकन आफ्नो खुट्टामा उभिएर, राष्ट्रियता भनेको त्यही हो, आफ्नो खुट्टामा उभिनुहोस्। आफ्नो खुट्टामा उभिएर मुलुकको पुनर्निर्माणको चाहिने तपाईँ एउटा भिजनका साथ अगाडि बढ्ने नेपाली काङ्ग्रेसको निर्माण तेस्रो अधिवेशनले 13औं अधिवेशनले गर्न सक्छ। कार्य समितिमा त्यस प्रकारको सहभागिता रहनु पर्यो, त्यो स्वाभाविक हो। तर जस्तो अब मूल नेतृत्व छ नि, मूल नेतृत्वमा अहिले तपाईँले नाम लिनुभयो नि, देखिएका दुईटा नामहरू नहोला, भइदिए त एकदम राम्रो हो। त्यो सँगसँगै जस्तो त्यो दुईटा समूहका रूपबाट उहाँहरू हुनुहुन्छ। अब यता संस्थापन भनिएको समूहमा चाहिँ अरू पनि उम्मेदवार हुनुहुन्छ कि भन्ने अपेक्षा गरेको छ। त्यो सँगसँगै तेस्रो धारको नेतृत्व गर्नुहुने तपाईँ जस्ता अब तपाईँको के भन्छ, यो मान्छेहरू के गर्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ? जतिजना प्रस्तुत भए पनि योग्यतम प्रतिस्पर्धीहरू नेपाली काङ्ग्रेसको सतहमा उत्रे भन्न पाएको भए असाध्यै राम्रो हुन्थ्यो। दुर्भाग्यवश संस्थापन पक्ष र अर्को पक्ष, 60 को पक्ष र 40 को पक्ष भन्ने जुन प्रकारको लेभल लाएर हामी अगाडि आउँदैछौँ नि, मैले भने दुर्भाग्य हो यो। नेपाली काङ्ग्रेसको एकदम प्रतिस्पर्धीहरू अगाडि आउँदैछन्, यो वा त्यो पुस्ताको भन्ने लागेर छनौटको चाहिँ जिम्मेवारी महाधिवेशनका मित्रहरू साथीहरूसित आइदिएको भए एउटा नेपाली काङ्ग्रेस बन्थ्यो। तर अहिले त देउबा पक्ष र संस्थापन पक्ष भनेको छ, फेरि संस्थापन पक्षबाट पनि एकजना नै हुन्छ कि भन्ने छैन। होइन, जेसुकै होला, माने नेपाली काङ्ग्रेस अहिले देखिएका दुईजना मैले नामले उहाँहरू मध्ये चाहिँ दुईजना सकारात्मक पक्ष नकारात्मक पक्ष जुन ढङ्गको कुराहरू म सुन्दैछु सबै कुरा म बाहिर लिएर आउन चाहने म असमर्थ छु, किनभनेदेखि यो परिपक्व नभइसकेको कुरा मैले यो प्रचारबाजीमा लिएर आउनु नैतिकता हुँदैन। तर जो तपाईँले नाम लिइसक्नुभयो होइन, र के अरे के भन्छन् त्यो अनौपचारिक रूपमा उहाँहरूले आफैले भनेको कुरा भन्दैछु है म, अनौपचारिक रूपमा हामीहरू इच्छुक छौँ भनेर भने हुनाले अब दुईटा मध्ये कसलाई छान्ने भनेर यही भनेर अहिले तोक्न मिल्दैन, किनभने अरूको प्रवेशलाई निषेध गर्न पनि सकिँदैन र हामीले त आमन्त्रण पनि गर्न सक्छौँ। एकदम हामीले छान्न सक्नु पर्यो नि, आउनु त होइन। यो रिङभित्र सबै आइदिएपछि को योग्यतम हो क्राइटेरिया होला, हरेकले आफ्नो विवेक प्रयोग गर्ला, त्यो हो। तर तपाईँले भने जस्तै दुईटै मात्रै भयो भने पनि अब मुलुक हाँक्ने, मैले भने जुन जुन चुनौतीहरू देशमा विद्यमान छन् र त्यो बाह्य वा भित्री पार्टीभित्रको वा पार्टीहरूको प्रतिस्पर्धासँग जोडिने, अरू पार्टीहरूको प्रतिस्पर्धासँग जोडिने र नेपाली जनताको जुन सोच छ नि, नेपालको बारेमा सोच भिन्न भिन्न खाले छ। मधेस एउटा सोच छ, पहाड एउटा सोच छ, हिमाल एउटा सोच छ, एउटा जात एउटा सोच छ, पूर्व पश्चिम एउटा धर्म एउटा सोच छ, एउटा भाषाले एउटा सोच छ, एउटा वेशभूषाले एउटा सोच छ। त्यो सम्पूर्ण कुरालाई एकीकृत कसरी गर्ने, एउटा राष्ट्र एउटा म्युमा कसरी बाँध्ने, एउटा छातामा कसरी लिएर आउने, एउटा नेपाली काङ्ग्रेसले त्यो चुनौतीलाई एउटा अम्ब्रेलाभित्र हरेक पार्टीलाई त्यही अम्ब्रेलामा राखेर मुलुक निर्माणका निमित्त सहकाम गराउनु न। राष्ट्रिय इस्युजहरूमा जस्तो परराष्ट्र नीति नेपालको के हुने, काङ्ग्रेसको यो, नेपाली एमालेको यो, माओवादीको यो त होइन नि, नेपालको परराष्ट्र नीति हुनु पर्यो। त्यस्ता इस्युजहरूमा हरेक पार्टीको विमति रहनु भएन, बेग्लै बेग्लै होइन। भूकम्प ती चुनौतीहरूलाई सामना गर्नका लागि तपाईँले नाम लिइसक्नुभयो भनेर भन्नुभयो नि, त्यस्ता व्यक्तिहरूमध्ये दुईटा मध्ये छान्नै पर्यो भने के गर्नुहुन्छ भन्नुभएको, को चाहिँ उपयुक्त हो? मैले भन्नु पर्यो भने तपाईँले ठोकुवा लाएर दुईटा मात्रै हो भन्नुभयो भने सङ्गतले, विचारले, सोचाइले, सल्लाह गरेर काम गर्ने प्रवृत्तिले हेर्दा अलिकति यो शेरबहादुर देउवा अगाडि हो कि जस्तो लाग्छ मलाई।
अन्त विचार मिल्ने भएको हुनाले छनौट हो कि भन्ने पनि तपाईँलाई लाग्ला, त्यो पनि सही कुरा हो। र जस्तो अब अर्को एउटा विचार समूहका कुरा हामीले अघि गरेका थियौँ, त्यस्तोमा तपाईँ आफ्नो बारेमा चाहिँ के सोच्दै हुनुहुन्छ? तपाईँ यस्ता अरू थुप्रै नेताहरू हुनुहुन्छ। होइन, मैले त भनिहालेँ नि, मुलुकको यावत चुनौतीहरूलाई मैले देखेको छु होइन। र त्यो चुनौतीहरूको सामना गर्न नेपालको भू बनोटलाई हेरेर नेपालले भर्खरै बिहोरेको यत्रो कष्ट, दुइटै प्राकृतिक प्रकोपलाई पनि बिहोर्यो, मानवीय प्रकोपलाई पनि बिहोर्यो, मित्रले प्रस्तुत गरेको प्रकोपलाई पनि बिहोर्यो होइन। यी सम्पूर्ण कुरा भोलि पनि हुन सक्छन्। त्यसका निम्ति राष्ट्रिय एकता सबभन्दा ठुलो कुरा हो, रुल अफ ल सबभन्दा ठुलो कुरा हो, राजनीतिक स्थिरता सबभन्दा महत्त्वपूर्ण कुरा हो, शान्ति सबभन्दा ठुलो आधार हो, र न हामी पुनर्निर्माणमा जान सक्छौँ भन्ने तपाईले भने जस्तो मित्रले उत्पन्न गरेको समस्याको पनि समाधान गर्नु पर्यो। किन सकिँदैन? हैन, गर्नु पर्यो। कैयन नेताहरू चाहिँ मित्रले उत्पन्न गरेको भन्न पनि तपाईको भन्दैन नि। आँखा जुदाएर कुरा गर्न सक्दैन भने हेप्दैन। तपाईँ यसरी कुरा गर्नुहुन्छ होइन हजुर, आँखा खोलिदिनु पर्यो हजुर, के भने त्यो? हाम्रो अधिकार छैन? इन्टरनेसनल ल हेर्नुहोस्, छैन के? अन्यत्रबाट आउने सामान, तेस्रो मुलुकबाट आउने सामान रोक्न भारतको चाहिने नैतिकताले दिन्छ, अन्तर्राष्ट्रिय कानुनले दिन्छ? हाम्रो पारवनको चाहिने हाम्रो अधिकारलाई कुण्ठित गर्न पाइन्छ? अथवा नेपाली जनताको मानव अधिकारलाई एउटा मित्रले चाहिने मिचेर जानुहुन्छ अनेक बहानामा? तपाईँ आँखा जुदाएर कुरा गर्नुहोस् न आफ्नो हितको निम्ति। राष्ट्रियता भनेकै त्यही हो। राष्ट्रियता भनेको भूगोल मात्रै होइन नि, सीमाका मात्रै झगडा होइन नि। नेतृत्वमा पुग्न चाहने अथवा नेतृत्वमा रहेका कङ्ग्रेस नेताहरू यसो भन्न सक्छन् आजको दिनमा, भूमिका भएकाहरू? अरूको बारेमा नसोध्नु, म सक्छु, मसँग त्यो हिम्मत छ, मसँग त्यो योग्यता छ, र मसँग त्यो अनुभव पनि छ। यसरी जानु पर्यो। नेपाली सक्नु पर्यो। भारतले नाकाबन्दी गरेको छ, सारा जनता त्यही अनुभव गर्छ, सारा विश्व त्यही अनुभव गर्छ। हामी भारतले यो किन गरिस् भनेर औँलो ठड्याउन सक्दैनौँ? कमसेकम नेपाली काङ्ग्रेस सक्नु पर्थ्यो नि। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस समग्रमा हामी मधेस ओर्ल्यौँ कि हामी दिल्ली गएर बोल्न सक्यौँ? दिल्ली त हामी गयौँ नि, बोल्न सक्यौँ? हामी मधेस ओर्लन सकेनौँ नि। त्यस्तै अवस्थामा मधेस ओर्लन सक्ने अथवा मधेस जस्तै समस्या परेको बेलामा पहाड होस् कि हिमाल होस् कि जान सक्ने नेपाली काङ्ग्रेस चाहियो। भारत होस् कि जुनसुकै मुलुक होस्, त्योसँग ठाडो प्रश्न गरेर आफ्नो हितको बारेमा कुरा गर्न सक्ने नेपाली काङ्ग्रेस चाहियो। मुलुकलाई चाहिने एकताको सूत्रमा आफ्नो राखेर होइन, आज तपाईँको चाहिँ अरूको स्वार्थका लागि हामी खेलाउन रोल प्ले गरिरहेछ। म त्यो तपाईँले कुरा नयाँ कुरा कोट्याउनु भयो। म एउटा कुरा निवेदन गरौँ, बिपी कोइराला होइन सरी है, गिरिजा प्रसाद कोइराला हाम्रो नेता प्रधानमन्त्री हुँदा एउटा कुरा भन्नुभयो सूत्र, यो मुलुकमा काम गर्न ग्रान्ड डिजाइनले दिँदैन। बुझ्नेहरूले बुझे। तपाईँ सभामुख हुनुहुन्थ्यो त्यति बेला के ग्रान्ड डिजाइन हुँदा, ग्रान्ड डिजाइन उहाँले भन्नुहुँदा हो, बुझ्नेहरूले बुझे र जसलाई बुझाउनु पर्थ्यो त्यसलाई पनि सन्देश गयो। तर यहाँ त्यसको होइन, माने बुझियो, सकियो। अब त्यो ग्रान्ड डिजाइनको पन्जाबाट फुत्कने प्रयत्नहरू पनि नभएका होइनन्। तर त्यही कुरालाई अलिकति पर्दाफास डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि खोलिदिनु भयो। यहाँ त चाबी अन्तै छ, हामी त गोटी मात्रै हो। गिरिजा प्रसाद कोइराला ग्रान्ड डिजाइन भनेको अलिकति परिभाषित उहाँले गरिदिनु भयो। त्यही कुरा एउटै हो। उहाँले अलिकति कुटनीतिक तवरले भन्नुभएको थियो, बाबुराम भट्टराईले अलिकति खुला गरिदिनु भयो। त्यसपछि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, तपाईँहरू मार्फत नै आयो, त्यो प्रेस मार्फत नै आयो होइन, मिडिया मार्फत, मलाई त विखण्डनको दबाब छ, म हुन दिन्न। पर्दाफास अब बुझ्नु पर्ने ठाउँ नै छैन। त्यसका निम्ति नेपाली तयार हुने कि नेपाली, कमसेकम नेपाली काङ्ग्रेस तयार हुने कि नहुने हो? यो सम्पूर्ण कुरा चुनौतीहरूलाई बुझ्ने, परिपक्वताका साथ, साहसका साथ, स्वाभिमानका साथ, बिना स्वार्थ, आँखामा आँखा जुदाएर नाक रगडेर जित्न सक्ने तागत भएको नेपाली काङ्ग्रेस अब बनाउनुपर्छ। सम्भव छ? अब सम्भव छ।
कार्यकर्ताले सम्भव पत्याउँछ छैन त्यस्तो? भने राजनीति पनि छैन। सम्भव राजनीति छैन भने नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस छैन भने यो मुलुकको अस्तित्व पनि सङ्कटमा छ। तर जो तपाईँको त्यो निर्णायक भूमिकामा हुनुहुन्छ उहाँले त्यसो भन्नुहुन्न, अरू भूमिकाभन्दा बाहिर रहेका मान्छेहरू पर्छ। अनि अब भूमिकामा ल्याउन पनि त्यस्तै मान्छेहरू ल्याइन्छ यहाँ। बिपी गोराले भन्नुभएको थियो जुनसुकै सङ्कट आयो भने तिमी एक मुठी माटो लिएर सोच। अब नेपाली काङ्ग्रेसले यो मातृभूमिको एक मुठी माटो लिएर हरेक कार्यकर्ताले सोच्नुपर्ने बेला आएको छ। यो मुलुक बचाउने भनेको भूगोल मात्रै होइन, सीमाका झगडा हेर्नुहोस् त। अब संहितामा जाँदाखेरि के होलान् साधन, यो प्राकृतिक स्रोत साधनको परिचालन र उपभोगको बारेमा के समस्याहरू परेर आउलान्, कसैले सोचेको छ? सोच्नु पर्यो नि अगाडि नै, पछि सोचेर त हुँदैन। अगाडि नै सोच्नुपर्छ र समाधानको उपायहरू खोज्नुपर्छ। अनि त्यसको व्यवस्थापनका निम्ति आधारहरू तयार गर्नुपर्छ। राणा भाटजी, जस्तो तपाईँले जे सैद्धान्तिक विषय र देशका गहनतम विषयहरू उठान गर्नुभएको छ, नेपाली कङ्ग्रेसको नेता चयन गर्न आउने महाधिवेशन प्रतिनिधिहरूका बीचमा यस प्रकारको बहस गएको छ। उहाँहरूको दिमागमा त काठमाडौँ गएर महाधिवेशनमा शेरबहादुर देउबा तपाईँको फलानु फलानुलाई भोट सहमत नै छैन। तर त्यस्तै मानसिकता छ। म तपाईँसँग सहमत नै छैन। नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रतिनिधि हुने योग्यता भएर चुनिएर आएको, चाहे त्यो गाउँमा बसेको होला, गरिब होला, नपढेको पनि हुनसक्छ, तर त्यसले एउटा उमेरमा आएर काङ्ग्रेसको झन्डा बोकेर राष्ट्रियताको पाठ पढाएको छ, त्यसले प्रजातन्त्रको पाठ पढाएको छ, त्यसले मुलुक निर्माणका निमित्त समाजवादको आधार आवश्यक छ भन्ने कुरा त्यसले जानेको छ। अबका चुनौती के हुन् भन्ने बुझिसकेको छ। त्यस कारणले उसको विवेक छ। त्यो विवेक निश्चय पनि परिवर्तन गर्न सक्ने सामर्थ्य कसैको पनि दबावले, कसैको पनि प्रलोभनले, कसैको पनि चाहिने इसाराले ऊ विचलित हुन्छ भन्ने मलाई लाग्दैन। मलाई गर्व छ नेपाली काङ्ग्रेसका हरेक महाधिवेशन प्रतिनिधिहरूमा। मैले भने नि गरीब होला, फाटेको लुगा लगाएर काठमाडौँ आउला, तर उसले विवेक प्रयोग गर्छ, आफ्नो परिपक्व विवेक प्रयोग गर्छ, आफ्नो क्षमता प्रयोग गर्छ, आफ्नो प्रतिबद्धता प्रयोग गर्छ राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रतिको, अनि निर्माण गर्छ नेपाली काङ्ग्रेसको 13औं अधिवेशनपछि 5 वर्ष मुलुक हाँक्ने, प्रजातन्त्रको संरक्षण गर्ने, यो परिवर्तनलाई व्यवस्थित गर्ने, नयाँ संविधानको चाहिने कार्यान्वयन गर्ने, सफल कार्यान्वयन गर्ने र मित्रसँग सहकार्यमा जुटेर विश्वासमा आबद्ध भएर पारस्परिक लाभका निम्ति सम्मानपूर्ण सम्बन्ध कायम गरेर संसारसित, छिमेकीहरूसित पनि त्यो नेपाली काङ्ग्रेसले अगुवाई गर्न सक्नुपर्छ। किनभने ठुलो पार्टी हो, ऐतिहासिक पार्टी हो, हामी मात्र त्यस्तो जिम्मेवार पार्टी हो, हरेकले बुझेको छ। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय दिनुभयो त्यसका लागि म आभारी छु। धन्यवाद, जय नेपाल। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख, देशका एकजना वरिष्ठ राजनीतिज्ञ तारानाथ राणा भाट, जो नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।